गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अवयदां जाढ्यन्धकारापहाम् अस्ति स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता क्षमां पातु सरस्वती भगवती निशेषजाड्यपहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम् नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजातायां स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्टात् पुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने कृष्णात् परं किमपि त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा
आज जुमका माध्यमबाट जोडिनु हुने सम्पूर्ण भक्त भागवत प्रेमीमा होलिका फागु पूर्णिमाको उपलक्ष्यमा सबैलाई बधाई दिँदै गीताको अध्ययनार्थ आज तेस्रा अध्यायको 21वां श्लोकदेखि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामीले श्लोकको उच्चारण सिक्नेछौँ। तेस्रा अध्याय 21वां श्लोक। यद्यदाचरति श्रेष्ठस्तत्तद्देवेतरो जनः स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते। न मे पार्थास्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यं भरत एव कर्मणि। यदि ह्ययं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्ता स्यामुपहन्यामिमाः प्रजाः। सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस्तथा सक्तश्चिकीर्षुर्लोकसङ्ग्रहम्। अब यसलाई म एक एक गरेर हजुरहरूले मेरो अनुकरण गर्नुहोला। मेरो अनुसरण गर्दै म्युटमै रहेर हजुरले उच्चारण सिक्ने, एकजनाले चाहिँ अन गरेर बोल्नुहोला। यद्यदाचरति श्रेष्ठ यद्यदाचरति श्रेष्ठस् तत्तद्देवेतरो जनः तत्तद्देवेतरो जनाः स यत्प्रमाणं कुरुते स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते लोकस्तदनुवर्तते। यद्यदाचरति श्रेष्ठस् यद्यदाचरति श्रेष्ठस् तत्तद्देवेतरो जनाः तत्तद्देवेतरो जनाः स यत्प्रमाणं कुरुते स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते लोकस्तदनुवर्तते। यद्यदाचरति श्रेष्ठस् यद्यदाचरति श्रेष्ठस् तत्तद्देवेतरो जनः तत्तद्देवेतरो जनाः स यत्प्रमाणं कुरुते स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते लोकस्तदनुवर्तते। यद्यदाचरति श्रेष्ठस् यद्यदाचरति श्रेष्ठस् तत्तद्देवेतरो जनः तत्तद्देवेतरो जनाः स यत्प्रमाणं कुरुते स यत्प्रमाणं कुरुते लोकस्तदनुवर्तते लोकस्तदनुवर्तते। यद्यदाचरति श्रेष्ठस् यद्यदाचरति श्रेष्ठस् तत्तद्देवेतरो जनः तत्तद्देवेतरो जनाः स यत्प्रमाणं कुरुते
सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते लोकस्तदनुवर्तते न मे पार्थास्ति कर्तव्यम् न मे पार्थास्ति कर्तव्यम् त्रिषु लोकेषु किञ्चन त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम् नानवाप्तमवाप्तव्यम् वर्त एव च कर्मणि वर्त एव च कर्मणि न मे पार्थास्ति कर्तव्यम् न मे पार्थास्ति कर्तव्यम् त्रिषु लोकेषु किञ्चन त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम् नानवाप्तमवाप्तव्यम् वर्त एव च कर्मणि वर्त एव च कर्मणि न मे पार्थास्ति कर्तव्यम् न मे पार्थास्ति कर्तव्यम् त्रिषु लोकेषु किञ्चन त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम् नानवाप्तमवाप्तव्यम् वर्त एव च कर्मणि वर्त एव च कर्मणि न मे पार्थास्ति कर्तव्यम् न मे पार्थास्ति कर्तव्यम् त्रिषु लोकेषु किञ्चन त्रिषु लोकेषु किञ्चन नानवाप्तमवाप्तव्यम् नानवाप्तमवाप्तव्यम् वर्त एव च कर्मणि वर्त एव च कर्मणि यदि ह्ययं न वर्तेयम् यदि ह्ययं न वर्तेयम् जातु कर्मण्यतन्द्रितः जातु कर्मण्यतन्द्रिता मम वर्तमानुवर्तन्ते मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः मनुष्या पार्थ सर्वशः यदि ह्ययं न वर्तेयम् यदि ह्ययं न वर्तेयम् जातु कर्मण्यतन्द्रितः जातु कर्मण्यतन्द्रिता मम वर्तमानुवर्तन्ते मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः मनुष्या पार्थ सर्वशः यदि ह्ययं न वर्तेयम् यदि ह्ययं न वर्तेयम् जातु कर्मण्यतन्द्रितः जातु कर्मण्यतन्द्रिता मम वर्तमानुवर्तन्ते मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः मनुष्या पार्थ सर्वशः उत्सीदेयुरिमे लोका उत्सीदेयुमिरे लोका उत्सीदेयुरिमे लोका उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्ता शङ्करस्य च कर्ता मुपहन्यामि मा प्रजा मुपहन्यामि मा प्रजा उत्सीदेयुरिमे लोका उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्ता शङ्करस्य च कर्ता मुपहन्यामि मा प्रजा मुपहन्यामि मा प्रजा उत्सीदेयुरिमे लोका उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्ता शङ्करस्य च कर्ता मुपहन्यामि मा प्रजा मुपहन्यामि मा प्रजा
उत्सीदेयुरिमे लोका उत्सेदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्तास्याम् शङ्करस्य च कर्तास्य मुपहन्यामि मा प्रजा मुपहन्यामि मां प्रजा सक्तः कर्मण्य विद्वांसो सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा शक्तस् कुर्याद् विद्वांस्तथा सक्तास् चिकीर्षुर्लोकसङ्ग्रहम् चिकीर्षुर्लोकसङ्ग्रहम् सक्तः कर्मण्य विद्वांसो सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा शक्तस् कुर्याद् विद्वांस्तथा सक्तास् चिकीर्षुर्लोकसङ्ग्रहम् चिकीर्षुर्लोकसङ्ग्रहम् सक्तः कर्मण्य विद्वांसो सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा शक्तस् कुर्याद् विद्वांस्तथा सक्तास् चिकीर्षुर्लोकसङ्ग्रहम् चिकीर्षुर्लोकसङ्ग्रहम् अब यसको हामी पदच्छेद अन्वय व्याख्या गर्दछौं। यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। यद् आचरति श्रेष्ठः तत्तद् एव इतरो जनः स यत् प्रमाणं कुरुते लोकः तत् अनुवर्तते। यो भयो पदच्छेद। अब हामी अन्वय क्रममा जान्छौं। श्रेष्ठः माथिल्ला लाइनको बीचमा श्रेष्ठः, त्यसदेखि पछाडि यत् यत् आचरति इतरजनः तत्तत् एव आचरति सः यत् प्रमाणं कुरुते लोकः तत् अनुवर्तते। यो भयो अन्वय। अब यसको शब्दार्थ सुन्यौं। श्रेष्ठः भनेको श्रेष्ठ पुरुषहरू, योग्य पुरुषहरू, विद्वान पुरुषहरू, आचरशील पुरुषहरू। यत् भनेको जो जो आचरति आचरण गर्दछन्, जो योग्य पुरुष, श्रेष्ठ पुरुष, विद्वान पुरुषहरू जो जो आचरण गर्दछन्। इतर जनः भनेको अन्य मनुष्यहरू, भनेको सर्वसाधारण मनुष्यहरू जसले आचरणमा सभ्य बाटो हिँड्न खोज्छन् तर शास्त्रको अध्ययन गर्न पनि सकेका छैनन्। उहाँहरूले चाहिँ इतर जनः भनेको सर्वसाधारण मनुष्यहरू चाहिँ तत्तद् एव उनीहरूका नै, ती श्रेष्ठ पुरुषहरूका नै आचरति भनेको आचरण गर्दछन्। जो श्रेष्ठ पुरुषहरू जुन बाटोमा हिँड्छन्, जे गर्छन्, जस्तो आचरण गर्छन्, जस्तो व्यवहार गर्छन्, सर्वसाधारण मनुष्यहरू पनि त्यसकै अनुसरण गरेर अगाडि बढेका हुन्छन्। स भनेको उनीहरू, यत् भनेको जो जो कुछ छ, प्रमाणम कुरुते प्रमाणित गर्दछन् लोकः लोक, तत् उनीहरूको नै अनुवर्तते भनेको अनुवर्तन गर्दछन्, अनुसरण गर्दछन्। उहाँहरूले जो गर्नुहुन्छ त्यसकै अनुसरण गरेर अगाडि बढ्दछन्। त्यही भएर श्रेष्ठ पुरुषहरू,
आचारवान पुरुषहरू, विद्वान पुरुषहरूले उहाँहरूले धेरै चिज पढेको हुन्छ, धेरै ज्ञान हुन्छ, तर मैले धेरै पढेको छु, मेरा लागि पढेको छु भनेर घमण्ड देखाएर एकै ठाउँ बसेर ऊ रहन्छ भने कहिल्यै पनि उसको कल्याण हुँदैन। उसको विद्या के उसले पढेर के काम आयो? कसलाई चाहिँ काम आयो त? स्वयं उसैलाई जब काम आएन, उसैलाई पनि काम आएन भने उहाँहरूले चाहिँ आचरणमा रहेर सम्पूर्ण लोकलाई प्रकाशवान बनाएर ज्ञानवान बनाएर अगाडि बढे भने हाम्रा नयाँ पिँढीले पनि त्यसरी नै अगाडि बढ्ने हुन्। महाभारतमा स्वयं धर्मले धर्मराज युधिष्ठिरसँग चाहिँ प्रश्न गर्नुहुन्छ, कह पन्था, बाटो कुन हो? लोकले चल्ने बाटो कुन हो? कुन चाहिँ मार्ग श्रेष्ठ छ? युधिष्ठिरको उत्तर थियो, तर्को प्रतिष्ठः श्रुतयो विभिन्ना नैको ऋषिर्यस्य मतं प्रमाणम धर्मस्य तत्त्वं निहितं गुहायां महाजनो येन गतः सपन्था। अर्थात जीवन जिउनका लागि असली मार्गको कुनै पनि सुस्थापित तर्क नै छैन। जीवन जिउनका लागि मनुष्यले यो चाहिँ बाटो हिँड्नुपर्छ है भन्ने एकदम निर्दिष्ट गरेर एउटै चिजले सबै चिजले एउटै मार्ग बताएको छ भन्ने यो केही प्रमाण पनि छैन। अनि श्रुतिहरू जो छन्, श्रुति शास्त्रका वाक्यहरू पनि अनेक छन्। अनेक प्रकारले एउटा शास्त्रले अर्को थोक बताइदिन्छ, अर्कोले अर्को बताइदिन्छ। यस्तो कोही ऋषि चिन्तक विचारक पनि छैनन् कि जसको वचनलाई प्रमाण मान्न सक्ने। वास्तवमा धर्मको मर्म चाहिँ गुफाभित्रै सीमित छ। वेदको रहस्य गुफाभित्रै रहस्यमय भएर बनेको छ। त्यसलाई पनि उजागर गरेर सुस्पष्ट रूपले लोकमा आउन सकेको छैन। गूढ छ, रहस्यमय छ। यस्तो स्थितिमा समाजमा प्रतिष्ठित व्यक्ति जुन मार्ग या बाटोलाई अपनाउँदछ त्यही नै अनुकरणीय छ। महाभारतले पनि त्यही नै भनेको छ। प्रतिष्ठित भनेको चरित्रवान, कर्तव्यपरायण, सच्चरित्रवाला, अन्यप्रति संवेदनशीलवाला, हर कसैलाई दुःखको घडीमा चाहिँ उसको पनि वेदना छल्किने गरी जसले चाहिँ संवेदना प्रकट गर्दछ, त्यस्तै जस्तै एउटा सानो बच्चाको वेदनालाई जसरी एउटी माताले बुझेर त्यो नानीलाई भोक लाग्दा पनि माताका आँखाबाट आँसु आउँछन्, त्यो संवेदनशील, त्यहाँ कुनै पनि स्वार्थ छुपेको हुँदैन। त्यस्तै ठुला व्यक्तिमा पनि यदि समाजमा काहीँ कसै व्यक्तिलाई, निमुखा व्यक्तिलाई कष्ट आइलाग्यो भने त्यो संवेदनशील ती ठुला व्यक्तिहरूमा पनि आउनु पर्दछ। यस्तो आचरणवान पुरुषहरूको चाहिँ हामीले के गर्नु पर्दछ? अनुकरण गर्नु पर्दछ। उहाँ जुन बाटो हिँड्नुहुन्छ त्यो बाटो यदि हामीले अपनाउन सक्यो, हिँड्न सक्यो भने हाम्रो त्यसै कल्याण हुन्छ। युधिष्ठिरले यसैलाई प्रमाण दिनुभयो। जो सर्वश्रेष्ठ पुरुषहरू चाहिँ जुन बाटो हिँड्छन् त्यही हामीले हिँड्ने हो। बस एउटै शास्त्रको प्रमाण भने पनि यही हो, वेदको निचोड भने पनि यही हो। तर सर्वश्रेष्ठ पुरुष चाहिँ चुन्न सक्नु पर्दछ। कस्तालाई भन्दछन् भन्दा आचारवान, चरित्रवान, कर्तव्यवान, हैन? श्रेष्ठ पुरुष जुन बाटोको आचरण गर्दछन् अन्य मनुष्यहरू पनि त्यसैको अनुकरण गरेर अगाडि बढ्न आवश्यकता छ। 22वां श्लोक, न मे पार्थ अस्ति कर्तव्यम त्रिषु लोकेषु किंचन नानवाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। न मे पार्थः अस्ति कर्तव्यम त्रिषु लोकेषु किंचन
न अनवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि। ये भयो पदच्छेद। अब अन्वय क्रममा पार्थः, पहिलो लाइनमा नमै पार्थ अस्ति, सबभन्दा पहिला पार्थः मे कर्तव्यम न अस्ति यतः त्रिषु अनवाप्तम अवाप्तव्यम किंचन न अहम कर्मणि वर्ते एव च। पार्थ भनेको हे पार्थ अर्जुन, मे भनेको मेरा लागि, यो कसले भन्दै हुनुहुन्छ? भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ, पार्थ हे पार्थ अर्जुन, मे भनेको मेरा लागि, कर्तव्यम भनेको करणीय, न अस्ति कुनै पनि मैले गर्नुपर्ने काम छैन। भगवानले के काम गर्नु र लोकमा आएर? यतः किनकि त्रिषु लोकेषु भनेको तीनै लोकमा, भूर्भुवः स्वः तीनै लोकमा, अनवाप्तम अप्राप्त र अवाप्तव्यम भनेको प्राप्त गर्ने योग्य। प्राप्त गर्ने योग्यमा तव्य तव्यत अनि यर भन्ने सूत्र छ व्याकरणमा। तव्य भन्ने शब्द जहाँ आउँछ त्यहाँ चाहिँ गर्ने योग्य भन्ने अर्थ बुझ्नु पर्दछ। अनवाप्तव्यम अप्राप्त वस्तु भगवानलाई केही पनि छैन, सर्वसुलभ छ। र अवाप्तव्यम भनेको प्राप्त गर्नेवाला, मैले यो चीजलाई प्राप्त गर्नु छ भन्ने भगवानलाई यो पनि छैन। किंचन भनेको कुनै पनि, न अस्ति छैन। तथापि फेरि पनि अहम म भगवान कृष्ण कर्मणि कर्ममा वर्ते एव च प्रवृत्त भइराखेका छु। हे पार्थ, यद्यपि मेरा लागि केही पनि करणीय कर्म नै छैन, किनकि मेरा लागि तीनै लोकमा सबै कुराहरू अर्थात् केही पनि अप्राप्त छैन, सबै प्राप्त योग्य नै छ। र मैले प्राप्त गर्नेवाला यो चाहिँ मलाई आवश्यकता छ भन्ने पनि छैन, र पनि म कर्ममा प्रवृत्त भइराखेको छु। अर्जुनको सारथीमा बसेर महाभारत युद्धका लागि अगाडि बढ्दैछु, मैले कर्म गरिरहेको छु। वैदिक साहित्यहरूमा पनि भगवानको वर्णन यसरी गरिएको छ। तमीश्वराणां परमे महेश्वरम तम देवतानां परमं च दैवतम पतिं पतीनां परमं परस्तात् विदामदेव भुवनेशमिड्यम। परमेश्वर अरु सबै नियन्त्रकहरूका पनि नियन्ता हुनुहुन्छ, नियन्त्रका पनि नियन्ता हुनुहुन्छ। जति नियन्त्रण गर्न खोज्छन् उहाँहरूका पनि नियन्ता हुनुहुन्छ, उहाँहरूको पनि कन्ट्रोल हुनुहुन्छ। उहाँको सबै हामीहरूको मनको पनि मनस्थितिलाई कन्ट्रोल गर्ने भगवान हुनुहुन्छ। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै सम्पूर्ण जगत छ र परमेश्वरबाट नै सबै जीवात्मा आफ्नो विशिष्ट शक्तिलाई प्राप्त गर्दछन्। त्यसै कारणले भगवानलाई कुनै अप्राप्य भन्ने वस्तु नै छैन। जीवात्मा स्वयं श्रेष्ठ छैन। भगवानको अस्तित्व नभइकन जीवात्मा स्वयं श्रेष्ठ कहिले पनि हुँदैन। भगवान सबै देवताहरूका पूजनीय पनि हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक पनि हुनुहुन्छ। त्यसैले उहाँ सबै प्रकारका भौतिक जो नेतागिरी गर्दछन् समाजका, म ठुलो हुँ भनेर, उहाँहरूका पनि, प्रशासकहरूका पनि
दिव्य हुनुहुन्छ, दिव्य शक्तिका रूपमा प्रेरणा दिनेवाला भगवान नै हुनुहुन्छ। सबैका पूजनीय पनि हुनुहुन्छ। उहाँभन्दा ठुलो अर्को महान अर्को कोही पनि छैन। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ, हेतु हुनुहुन्छ। हेतु भनेको कारण। त्यसै कारणले भगवानलाई यो चिज चाहिँ प्राप्त गर्ने पर्दछ भन्ने कुनै पनि छैन। सर्वश्रेष्ठ हुनुहुन्छ। त्यसै कारणले अवाप्तव्यम अनवाप्तव्यम, प्राप्त गर्नु र प्राप्त गर्ने योग्य चिज संसारमा मलाई कुनै पनि छैन र पनि म कर्म गरिरहेको छु भनेर भगवानले अर्जुनलाई भन्नुहुन्छ। अब 23वां श्लोक, यदि ह्ययं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। अब पदच्छेद गरौं। यदि हि अहम न वर्तेयम जातुः कर्मणि अतन्द्रितः मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। यो भयो पदच्छेद। अब अन्वय गरौं। पार्थ यदि जातु अहम अतन्द्रितः कर्मणि न वर्तेयम हि मनुष्याः सर्वशः मम वर्त्म अनुवर्तन्ते। ये भयो अन्वय। अब इसको शब्दार्थमा जाउँ, व्याख्यामा जाउँ। पार्थ, हे अर्जुन, यदि जातु भनेको कहिले, अहम भनेको म, अतन्द्रितः सन् सावधानी पूर्वक, अतन्द्रितः सन् भनेको सावधानी पूर्वक, कर्मणि भनेको कर्ममा, न वर्तेयम प्रवृत्त म भइन भने, सावधानी पूर्वक मैले कर्म गरिन भने, अर्थात् कर्ममा सावधानी मैले राखिन भने, हि भनेको निश्चय नै, मनुष्याः भनेको सबै मनुष्यहरू, सर्वशः भनेको सर्वतो भावेन, अर्थात् अनेक प्रकारले सबै भावले चाहिँ मम वर्तमा मेरा पथ अर्थात् मेरा अनुगामी अनुवर्तन्ते अनुकरण गर्दछन्। भगवानले के भन्न खोज्नुहुन्छ भने श्रेष्ठ पुरुषले कर्म गर्दाखेरि असावधानी पूर्वक कर्म गरे भने संसारलाई हानि पुग्दछ। किन कि भगवानलाई फलो गरिराखेका हुन्छन्। श्रेष्ठ पुरुषको सर्वसाधारण मनुष्यहरूले फलो गरिराखेका हुन्छन्। त्यसै कारणले हर कर्ममा सावधानी पूर्वक गर्नु पर्दछ। हामीले घरमा पनि जस्तो नराम्रो वचनहरू बोल्ने गर्दछौं, नराम्रा वचनहरू मुखबाट निकाल्दछौं, जबकि माता पितालाई अर्थात् घरका ठुला मान्छेलाई यो पनि थाहा छ कि हाम्रै अनुसरण गर्दछन् यी बच्चा नानीहरूले भनेर त्यो थाहा हुँदाहुँदै पनि हामी त्यसलाई बिर्सेर भनौं या क्रोधमा आएर भनौं, हामीले नराम्रा वचनहरू निकालिराखेका हुन्छौं। अनि हामीले ठुला जन मनुष्यहरूलाई प्रणाम, आचरण, सेवा, संस्कार राख्न सकिराखेका हुँदैनौं। किनकि यी कुराहरूलाई सिकेर ती नयाँ पिढीले पनि सिकेर त पछाडि गएर हाम्रो सेवा गर्ने हुन् नि त। तर हामीले संस्कार भनेर कहिले पनि दिन सकेका हुँदैनौं। अनि हामी आशावादी बनेर चाहिँ पछाडि बुढाबुढी भइसकेपछि या वृद्ध अवस्थामा पुगेपछि के गर्छौं? दुखित हुन्छौं र रुन्छौं। त्यति बेला पनि उसलाई थाहा हुँदैन मैले संस्कार दिन सकेको भए पो मलाई यो नयाँ पिढीले मेरो पनि सेवा गर्थ्यो होला, मलाई सुख दिन्थ्यो होला भनेर।
त्यसै कारणले हामीले आफूलाई जो ठुलो मान्दछौँ, यदि हामीले ठुलो मान्दछौँ आफूलाई भने हामी आचारवान हुनुपर्छ। आचरणमा एकदम सावधानी फुकेर बाटो हिँड्नु भन्छन् नि, त्यस्तै हर पगमा, हर कर्ममा, हर नयाँ पीढ़ीका सामने, हर बच्चाका सामने, हर समाजका सामने चाहिँ एकदम सावधानीपूर्वक बोल्नु पर्दछ। सावधानीपूर्वक कर्म गर्यो भने त्यही नै हो सर्वश्रेष्ठ पुरुष। तपाईहरुकै अनुकरण गर्ने हुने नयाँ पिढीले, नयाँ नानीहरूले, सर्वसाधारण व्यक्तिहरूले। त्यसै कारणले भगवान यहाँ के भन्न खोज्नुहुन्छ भने यदि मैले कर्ममा असावधानीपूर्वक कर्म गरेँ भने लोकको कल्याण कहिले पनि हुने छैन। किनभने सम्पूर्ण जगतले मलाई भगवान मानेर मेरो अनुसरण गरिराखेका छन्, मेरा पछाडि हिँडिराखेका छन् भने यदि मैले असावधानीपूर्वक कर्म गरेँ भने र त्यस्तो अहितपूर्वक संसारमा चाहिँ एउटा दाग लाग्ने काम गरेँ भने नराम्रो कर्म मलाई लाग्नेछ, दोषी हुनेछु भनेर चाहिँ भगवान भन्नुहुन्छ। यदि ह्ययं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। अब हामी 24वां श्लोकमा पुग्यौं। उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहम् शङ्करस्य च कर्ता स्यामुपहन्यामि मा प्रजा। उत्सीदेयु इमे लोका न कुर्यां कर्म चेद अहम शंकरस्य च कर्ता स्याम उपहन्यामि इमाः प्रजाः। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय क्रममा अर्थ गर्नको लागि अन्वय क्रम नगरिकन अर्थ बस्दैन। चेत माथला लाइनको अन्तिममा चेदमा चेत अहम कर्म न कुर्याम इमे लोकाः उत्सीदेयुः च एव अहम शंकरस्य कर्ता स्याम एवं अहमेव इमा प्रजाः उपहन्यताम्। यो भयो अन्वय। अब यसको व्याख्याको क्रममा चेत भनेको यदि, अहम भनेको म भगवान कृष्ण, कर्म नकुर्याम कर्म गरिन भने, मैले कर्म गरिन भने तदा त्यस समयमा इमे लोकाः भनेको यो सबै लोकहरू, लोक भनेको जगत, उत्सीदेयुः भनेको भ्रष्ट हुने छन्। उत्सीदेयुः भनेको भ्रष्ट हुने छन्। च एव त्यस्तै प्रकारले अहम भनेको म, शंकरस्य भनेको वर्ण शंकरका, कर्ता स्याम म कर्ता हुनेछु, वर्ण शंकर उत्पादन गर्नेवाला म बन्नेछु। यदि मैले राम्रो कर्म गरिन भने, भगवान स्वयं भन्ने भन्छ, श्याम भनेको यो भगवान कृष्ण भनेको होइन, यो श्याम भनेको प्रवर्तक गर्नेवाला। अहम श्याम, स्यात् स्याताम स्युः, स्या स्याताम स्यात, श्याम अहम श्याम भनेको म यस्तो हुनेवाला छु, गर्नेवाला छु भनेको प्रवर्तक। इमा प्रजाः यी सारे प्रजाहरू पनि उपहन्यताम यसको नाशको कारण पनि मै बन्ने छु। यदि मैले निर्दिष्ट कर्तव्य गरिन भने सारा मानिसहरू नष्ट हुनेछन्, भ्रष्ट हुनेछन्, अपथिक हुनेछन्, बाटो छोडेर हिँड्नेछन् अनि म नचाहिएको
जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु, जसलाई वर्णशङ्कर भनिन्छ। माथि हामीले प्रथम अध्यायमा पहिला पढेका छौँ, कति याद छ कि छैन? श्रेषु दुष्टासु वार्ष्णेय वा जायते वर्णशङ्करः शङ्करो नरकायैव कुलज्ञानां कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रिया। यदि वर्ण संकर आचरणहीन सन्तान भए भने जगत भ्रष्ट हुनेछ, कसैको पनि कल्याण हुँदैन। त्यसै कारणले त्यसको दोषी को बन्नेछ? भगवान स्वयं भन्नुहुन्छ, म बन्नेछु। त्यो कलङ्क म लिन चाहदिन। त्यसै कारणले पनि मैले सावधानीपूर्वक कर्मलाई गरिरहेको छु भनेर चाहिँ भगवान भन्नुहुन्छ। वर्णशङ्कर भनेको नचाहिएको जनसमुदाय, आवश्यकता विहीन, जसले जगतको कल्याणका लागि केही नै सोच्दैन भने त्यसलाई वर्णशङ्कर भनिन्छ। सर्वसाधारणको जो निमुखा जनता छन्, सर्वसाधारण छन्, उच्च कोटिमा पुग्न सकेका छैनन् र पनि उसलाई थिचेको थिचै गर्दछ, दबाउनै चाहन्छ, उसलाई त्यहाँदेखि अगाडि उठ्न दिँदैन भने त्यो वर्णशङ्कर हो। जो श्रेष्ठ पुरुष भनेर जसले दबाइराखेको छ त्यसैलाई के भनिन्छ? वर्णशङ्कर भनिन्छ। उसको अधिकारलाई जसले दमन गर्दछ त्यो वर्णशङ्कर हो। त्यसै कारणले सावधानीपूर्वक यी सबै कुराहरूलाई चाहिँ मैले गरिराखेका छु। उत्सिदेयुको तात्पर्य हो भ्रष्ट हुनु। यहाँ भगवान भन्छ, यदि मैले वेद विहित अर्थात् वेद विहित कर्मलाई गरिन भने, शास्त्रले बताएको कर्मलाई गरिन भने, किनभने शास्त्रको अनुसरण गर्नेछन्, भगवानले त स्वयं आएर त अनुसरण गर्ने छैनन्। भगवानको माध्यम के बन्नेछ भन्दाखेरि शास्त्र बन्नेछ। शास्त्रको अनुसरण गर्नेछन् मनुष्यहरूले, र शास्त्रले बताए अनुसारको मैले यदि कर्म गरिन भने लोक भ्रष्ट हुनेछ। मनुष्यहरू चाहिँ मेरो देखादेखि त्यसरी नै गर्दैछन्। यस्ता प्रकारले चाहिँ धर्मप्रददेखि भ्रष्ट भएर नरकमा जानेछन्। यदि मैले वेद विहित कर्म गरिन भने चाहिँ मेरो देखादेखि अरूले कर्म गर्नेछन्, अनि अरूले कर्म गर्ने बित्तिकै चाहिँ शास्त्रको विरुद्ध कर्म हुनेछ, अनि त्यस्तो कर्म गर्नाले के हुन्छ? नरक जानेछन्। अब नरक का पठाउने वालाका कारण पनि भगवान हुनुहुन्छ। त्यसै कारणले चाहिँ यो नरकगामी बनाउने वाला कर्ता म कहिले पनि बन्न चाहदिन भनेर भगवान भन्नुहुन्छ। त्यसैले श्रेष्ठ पुरुषहरूलाई वेद विहित लोक कल्याणकारी कर्मका अनुष्ठान गर्नु पर्दछ। श्रेष्ठ मनुष्यहरूले शास्त्रले जस्तो बताएको छ त्यसै अनुसार कर्म गरेको छ भने अर्काले पनि त्यही देखेर कर्म गर्दछ र शास्त्रदेखि विरुद्ध कर्म हुने छैन र लोकको कल्याण हुनेछ। उसले जानेर भए पनि नजानेर भए पनि, शास्त्र पढेर भए पनि नपढेर भए पनि उसले महाजनो येन गतस्स पन्थ, महापुरुषहरूको चाहिँ अनुसरण गरेको हुँदाखेरि उसले सही कर्म गरिराखेको हुन्छ र अन्तमा गएर भगवत प्राप्ति गर्दछ, अर्थात् लोक कल्याण गर्दछ। त्यसैले हामीले अर्थात् श्रेष्ठ पुरुषहरूले, विद्वान जनहरूले, आचारवान पुरुषहरूले चाहिँ श्रेष्ठ कर्म गर्नु पर्दछ। अब यहाँ श्रेष्ठ पुरुष ठुला जन भनेर उमेरले ठुलो होइन, धनले ठुलो होइन, नेतागिरीले ठुलो होइन, दुर्नीतिले ठुलो होइन। यहाँ आचार हुनुपर्छ, संवेदनशीलता हुनुपर्छ, ज्ञान हुनुपर्छ, लोक कल्याणको हित भावना हुनुपर्छ। त्यस्तो व्यक्ति मात्र श्रेष्ठ पुरुष भनेर जानिन्छ। हाम्रा पूर्वाचार्यहरूले
सम्पूर्ण शास्त्रको अध्ययन नगरे तापनि बीच आएका प्रश्नहरू पनि हुन्। शास्त्रको अध्ययन नगरे तापनि यदि आचारवान पुरुष छ भने, संवेदनशीलता पुरुष छ भने, आफ्नो आचरणलाई चाहिँ सदैव नित्य स्वच्छ राख्दछ भने त्यस्ता पुरुषहरूलाई पनि आचार्य बनाएर जगतमा पूर्वाचार्यहरूले निर्दिष्ट जगत कल्याणका लागि आचार्यहरूको उपाधि दिएका छन्। त्यसै कारणले हामी सामान्य रूपले चाहिँ उहाँहरूलाई देख्ने गर्दछौँ उसले त केही पनि पढेको छैन अर्थात् शास्त्रको ज्ञानै छैन भनेर हामीले कोही कोही बेला त्यस्ता समाजमा त्यस्ता कुराहरू आउँछन्। तर त्यो होइन। यदि आचारवान पुरुष छ भने उहाँहरूकै अनुसरण गर्ने अरू व्यक्ति हुने हुनाले चाहिँ उहाँहरूलाई त्यो पद दिएको हुन्छ। सम्पूर्ण चिज विद्या नै हो भन्न पनि सकिँदैन, किनभने यदि विद्या छ आचरण छैन भने त्यो विद्याले पनि काम गर्दैन। विद्या हुन पनि आवश्यकता छ, ज्ञान हुन पनि आवश्यकता छ र आचारवान पुरुष हुन पनि आवश्यकता छ। पुरुष भनेको चाहिँ फेरि यहाँ पुरुषलाई मात्रै भनेर महिलाहरूले हामीलाई चाहिँ निर्दिष्ट गरेको रहेन रहेछ क्या हो भन्नुहुन्छ होला, त्यसो होइन नि। पुरुष भन्नाले जीव, हामी प्राणी जो मनुष्य छौँ सबै, यसमा स्त्री र पुरुषको भेद भनेको चाहिँ हामीहरूको एकदम अल्पज्ञ बुद्धिले मात्रै यो छुट्याएको हो। त्योभन्दा अगाडि उठेर हामी सबै मनुष्य हौँ। मनुष्यमा रहने धर्म एउटै हुन्छ, न स्त्री हुन्छ न पुरुष हुन्छ। उहाँहरूमा रहने धर्म के हुन्छ? मनुष्यता धर्म। मनुष्यमा रहनेवाला धर्म मनुष्यता। त्यसै कारणले हामी आचारवान बन्नु पर्दछ। यदि हामीले कोही दिन अस्वस्थ भएका बेला धेरै बेरसम्म सुत्यौँ भने त्यो अलग चिज हो। तर बच्चाहरूका सामने एउटा रुटिन बनाउनु पर्दछ। यो समयमा हामी उठ्नु पर्दछ। यो समयमा हामीले मन्दिरमा तपाईलाई यदि भगवान प्रति आस्था छैन भने पनि नयाँ पिँढी संस्कारवान बनाउनु पर्दछ भने एउटा सानो मन्दिर बनाएर तपाईँ ढुक्कै झुक्ने गर्नुहोस् वहाँ गएर। त्यो बच्चाले मेरो मम्मी बाबाहरू चाहिँ वहाँ गएर आमा मातापिता गएर चाहिँ सधैँ भगवानलाई ढोग्नुहुन्छ अनि मात्र ऊ बच्चाहरू नम्र भएर चाहिँ तपाईलाई या समाजलाई नम्रता भावले आचरण सिकाउँछ उसले। तर यदि हामीले नै गरेनौँ भने ती नयाँ पिँढीले कहाँबाट सिक्ने? भगवानले भनेको कुरा नै यही हो। भगवानलाई संसारबाट केही लिनु दिनु छैन र पनि संसारमा आएर कर्म गरिराखेका हुनुहुन्छ, कर्म गरिरहनु भएको हुनुहुन्छ। अब आजको 25वां श्लोक। सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तस् चिकीर्षुर्लोक संग्रहम्। सक्तः कर्मणि विद्वांसः यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तः चिकीर्षु लोक संग्रहम्। ये पदच्छेद भयो। अब अन्वय गरौँ। भारत भनेको हे भारत, हे अर्जुन, भरत वंशमा उत्पन्न भएको भारत। कर्मणि भनेको कर्ममा, सक्तः भनेको आसक्त, विद्वांसः अज्ञानी मनुष्य, तथा जस्ता प्रकार कुर्वन्ति भनेको कर्म गर्दछन्, लोक संग्रहम चिकीर्षु भनेको लोक शिक्षाका इच्छुक, लोक कल्याणका लागि काम गर्नेवाला विद्वान भनेको ज्ञानी व्यक्ति पनि असक्त सन्, असक्त भएर अनासक्त भएर चाहिँ तथा त्यस्तै प्रकारले कुर्यात कर्म गरिराखेका हुन्छन्।
कुर्यात विद्वांस तथा आसक्त चिकित्सुल्लोक संग्रहम। अब यहाँ लोक संग्रहम, जो आसक्त पुरुष छ, संसारदेखि कुनै न कुनै महत्व राख्दछ, अभिलाषा राख्दछ, प्राप्त गर्ने अभिलाषा राख्दछ र संसारदेखि मलाई केही पनि चाहिँदैन भन्ने व्यक्तिको कर्म जो छ, कर्म एकै खालको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। आसक्ति पुरुषको कर्म पनि त्यही नै हो, अनासक्त पुरुषको कर्म पनि त्यही नै हो। कर्म त्यही हो। फरक के छ त भन्दाखेरि एउटाले आसक्ति भए यसको फल मैले प्राप्त गर्नु पर्दछ भनेर कर्म गरेको हुन्छ। अर्को व्यक्तिले जगतका कल्याणका लागि मलाई केही लिनु दिनु छैन, तर मेरा ज्ञानद्वारा यदि संसारको कल्याण हुन्छ भने, अर्काको भलाइ हुन्छ भने मैले कर्म गर्न छोड्नु कहिले पनि हुँदैन। मैले कर्म गरिरहनु पर्दछ, किनभने मेरा अनुसरण गर्नेवाला गाउँवाला छन्, परिवारवाला छन्, समाज छ, देश छ भने आचारवान ज्ञानवान भएर मैले ज्ञानको प्रकाशलाई फैलाइरहनु पर्दछ लोक कल्याणका लागि। किनभने प्रवचन एउटा आफूलाई देखाउनका लागि पनि, आफू सबैभन्दा म ठुलो भनेर घमण्डपूर्वक पनि प्रवचन गरिराखेका हुन्छन्। उहाँहरू त्यति विद्वान हुनुहुन्न, तर उहाँमा साहित्यिक भाषा बोल्नको चाहिँ अलिकति कला भएको हुनाले उहाँहरूले पनि शास्त्रकै बाहिरीको विद्यालाई चाहिँ प्रचार प्रसार गरिराखेका हुन्छन्। तर उहाँहरूमा के छ? आसक्त छ, भित्र आसक्तिपनाले राखेको छ, बाहिरबाट देखिँदैन हामीले। तर एउटा अर्को विद्वान यस्तो हुन्छ कि जगत कल्याणका लागि, भलाइका लागि यदि यो ज्ञान हर मनुष्यमा मैले बाँट्न सके भने उसको पनि कल्याण हुने थियो, उसले अरूलाई सिकाउने थियो। विद्याधनम सर्वधनम प्रदानम, यस्तो यो विद्या धन भनेको यस्तो चिज हो कि सम्पूर्ण धनहरूमा सर्वश्रेष्ठ हो, हैन? विद्याधनम सर्वधनम प्रदानम। अब यो विद्या चाहिँ कस्तो हो त भन्दाखेरि व्यये कृते वर्धत एव नित्यम, जति खर्च गर्यो त्यति बढ्ने। पहिला म एक्लैले खर्च गरेको थियो, म एक्लैलाई ज्ञान थियो। अहिले हेर्नु त कतिजना आउनु भएको छ, सबैलाई मैले खर्च गरिराखेको छु, बढिराखेको छ। त्यसैले यो विद्याधन यस्तो हो, व्यये कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। जति खर्च गरौ त्यति बढ्नेवाला धन भएको हुनाले सर्वश्रेष्ठ धन के हो भन्दाखेरि विद्याधनम। त्यसै कारणले आजको पाठलाई यही अन्तिम गर्दै, फागु पूर्णिमाको दिन आज होली, होली भन्छन् हिन्दीमा, होली नेपालीमा फागु पूर्णिमा भन्छन्। किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने कुराहरू हामीलाई अलिअलि त थाहा छ पनि छैन पनि भन्नु जस्तो होइन। होली भनेको आजसम्म मसँग भएका नराम्रापनहरू, मैले कतिलाई नराम्रा व्यवहारहरू गरेँ होला, नराम्रो आचरण गरेँ होला, यो आजको पाठमा पनि जोडिएको हो यो होली, बुझ्नुभयो नि? यो सबै चिजलाई चाहिँ भुल्ने दिन हो, आज मिटाइदिने दिन हो। यदि हामीले कुनै क्रोधमा आएर, कुनै लालसा राखेर, कुनै आकांक्षा राखेर इष्टमित्र साथीभाइ दाजुभाइ दिदीबहिनीसँग यदि बोल्दैनौँ भन्ने पनि आज माफी माग्ने दिन हो। जो भयो त्यसलाई भुलिदेऊ, अब अगाडि यस्तो हुने छैन भनेर अगाडि बढ्ने दिन हो। जो हो लिया सो हो लिया, आगे से कभी ऐसा नहीं होगा। हामी स्वच्छ बनेर, निर्मल बनेर, एउटा स्वच्छ झरनाको पानी जस्तो बनेर यदि हामीले आफ्नो जीवनलाई बिताउन सक्यौं भने यही त जीवन हो नि त। यदि धमिलो पानी जस्तो बनाएर हामीले आफैलाई धमिलो बनायौं भने त हामीलाई कसैले हेर्दैन, समाजले हेर्दैन, कसैले पिउनै चाहदैन धमिलो पानी, कसले पिउँछ र? पिउँदैन। त्यसै कारणले स्वच्छ, निर्मल, शान्त, हेर्नु त जलको स्वभाव कस्तो हुन्छ? शान्त हुन्छ, शीतल हुन्छ, स्वच्छ हुन्छ, छर्लङ्ग हुन्छ, सबै कहीँ केही छुपेको चिज हुँदैन, केही लागेको छ भने पनि
फट्ट देखिन्छ। त्यस्तै जीवन यदि हामीले बनाएर अगाडि बढ्न सक्यौँ भने हाम्रो अनि कल्याण हुनेछ, नत्र कहिले पनि कल्याण हुने छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति ओम शांति ओम शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।